हामी चाहिँ आफ्नो बुटुकमा हालेर खान लागेका छौँ है। चेस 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 अरू मुनि गयो चेस। हेलो एभ्रिवान, वेलकम ब्याक टु इजिकिया च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामीहरूले के ल्याएको छौँ भने फेरि पनि मुकबाङ लिएर आएको छौँ। आज चाहिँ के छ भने तपाईँहरूले थाहा पाइसक्नुभयो होला है। आज चाहिँ यो करेन्ट स्पाइसी नुडल्स छ अनि यो साथमा हामीहरूको चाहिँ आज यो अन्डा चाहिँ हाम्रो हाफ बोइल अन्डा आज चाउचाउमा सुट गर्छ नि त। अनि हाफ बोइल अन्डा साथै हामीहरू चाहिँ कुखुराको खुट्टालाई पनि एकदम पिरो बनाएर हामी ल्याएका छौँ है। यो चाहिँ यसरी अनि साथमा हामीहरूको चाहिँ फ्यान्टा पनि छ। अनि आज हामीहरू यो चाउचाउहरू खाएर मुकबाङ भिडियो बनाउन लागेको छौँ। हेरिदिनु भएर रमाइलो गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। अब हामी सँगै खाउँ है। सुरु गरौँ है। आफ्नो बुटुकोमा हालौँ न। यो चिसो चाहिँ उयो गरौँ न। हजुरको चिसो किधर है? हमारा चिसो इधर है। चिसो कता? हामी चाहिँ आफ्नो बुटुकोमा हालेर खान लागेका छौँ है। चाहिँ कता यता राखिदिउँ? कता राखिदिउँ चाहिँ तिम्रो? चाउचाउबाट सुरु गरौँ। एउटामा टाँसेछ हेर नि। चेस गरौँ न, चेस गरौँ न, चेस गरौँ न। चेस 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 अरू मुनि गयो चेस। मिठो है। अनि यो करेन्ट पनि पिरै हुन्छ नि त। अनि यो सँगसँगै खुट्टा झन् पिरो छ त्यो खुट्टा चाहिँ। एकदम अमिलो, एकदम धेरै रस है। सबै खानु भइसक्यो है। अन्डा अब मेरो पालो हो त यो अन्डा। अब चाउचाउमा सुट गर्छ नि त फेरि यो है अन्डा। एउटा सिँगै खानु अन्डा चाउचाउमा यस्तो खानु पऱ्यो कि। चाउचाउ सुत्दै चाउचाउ सुत्दै हेर्नु न एउटा। कस्तो मिठो भएको यो चाउचाउसँग है। चाउसँग हाफ बोइल चाहिँ एकदम मिठो हुने कि। हाफ बोइल है। तपाईँहरू पनि भिडियो हेर्नु भएर इन्जोय गर्नु होला है। वाउ यो पनि है मिठो छ। मिठो छ।
पिरो पनि छ। म त हातले खान्छु यो खुट्टा। मलाई चाहिँ फेरि मासुमा खुट्टा चाहिँ एकदम मनपर्छ। खुट्टाहरूको हड्डी चाहिँ एकदम मनपर्छ मासुमा कि हड्डी भएन भने त मासु मात्रै खायो भने तिखा तिखा जस्तो हुन्छ कि। पिरो धेरै पिरो बनाएको छ। यो खुट्टा चाहिँ कुकोमा सिटी लागेको हो। यसको ठुल्ठुलो यो हड्डी मात्र लिन गाह्रो, न त अरू त राम्रै छ। स्पाइसी छ यो पनि एकदम जुसी स्पाइसी। एकदम पिरो है। यो चाहिँ एकदम धेरै खुर्सानी हालेको। यो चाहिँ गाउँबाट पठाइदिनु भएको खुर्सानी भएको आमाले पठाइदिनु भएको थियो, त्यही खुर्सानी पिसेर हालेको। एकदम पिरो छ है। पिरो नखाए त मिठै लाग्दैन फेरि है। फेरि धेरै खाना नि खाँदा एकछिन त गाह्रो हुने। पिरोको है मिठो छ। आधी बनाऊँ ल यो पिरो भयो नि त। आधी खायो। खानु सकिसक्यो ए। यो चाहिँ आधी खाऊँ ल। तिमी कति खान्छौ? थोरै यता खान सक्छौ? सक्छौ? धेरै पिरो त नखायो गाह्रो होला। सक्छौ खान? सक्छौ भने त खाऊ है। हेर तपाईँ को खानुहुन्छ? खानु न। धेरै पिरो छ त पिरो त। आधी खानु काटको छु।
चाहिँ खान्छौ मिठोको खाना मजा छ सुते एउटा गतिले यहाँ राखेको छु मैले चाहिँ खाँदै गर्दै खानामा धेरै पीडा हुन्छ है तिमी खायो अन्डा मेरो यो कति खान्छु पिरो भयो चप्पी हेर्नु न राम्रो चलाउनु आउँदैन तर प्र्याक्टिस गर्नु पऱ्यो नि त होइन जो कुरा पनि प्र्याक्टिस गरेर सकिन्छ सक्यो सक्यो खानु अन्त खानु लाग्यो कि यहाँ चाहिँ 3टा चर्चा राखेको थियो 3टा चर्चा चाहिँ बनाएको थियो त्यो चल्छ सबै सोध्नु न सोधे खानु न नगर्छ अप्ठ्यारो भयो कि ल झऱ्यो झऱ्यो खान सकिन्छ खानु तपाईँ खानु म काटी खान्छु ल त्यो काटी है ए म खान्छु अब छोडिदिनु हेर्नु नि यस्तो सबै सोध्नुपर्छ है त्यो दाम दिँदैन कि युवा सबै सोध्नु न चम्चा चम्चाले गर्नु पऱ्यो है यस्तो पिरो खानुको मजा छुट्टिछ कि बाँकी रहेको हड्डी चाहिँ को खाने हड्डी त नखाने हड्डीभित्र भएको मासु खाइसक्यो नि त अलि हेर्नु न यहाँ पिरो हो यो पसिना आएको एकछिन है मेरो बाँच्छ हेर्नु सक्यो एकछिन काटी खान्छु म पिरो चाहिँ पिरो जति त ल सबै फिनिश फाइनली आजको हाम्रो यो मुकबाङ भिडियो पनि सकिसकेको छ एउटा हड्डी चाहिँ खान सकिन र धेरै पिरो भएको कारणले सकेसम्म चाहिँ खाएको हो चाहिँ हड्डी भएको कारणले अलिकति खान सकेन तर हड्डी मनपर्छ तर मन परे तापनि अलिकति धेरै पिरो भयो कि यो चाहिँ धेरै नै खुर्सानी हालेको थियो नि त त्यही भएको कारणले आजको हामीहरूको यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई राम्रो लाग्यो भने लाइक गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला अनि सेयर सब्सक्राइब गरिदिनु होला है
आगामी दिनहरूमा अझ हामीहरू नयाँ नयाँ भिडियोहरू पनि ल्याउने छौँ है। अनि यहाँ यो भिडियोमा के सुधार्नु पर्छ होइन, अब हजुरहरूलाई के गर्दाखेरि हुन्छ त्यस्तो लाग्छ भने पनि कमेन्टमा छोडिदिनु होला, हामी हेरेर त्यो अनुसार नै कोसिस गर्नेछौँ होइन त। त्यसरी आज हामीहरू यो भिडियो यही के गर्छौँ, समाप्त गर्छौँ। हजुरहरूलाई माया बाई। Have a good day.